हेरायो मुटुमा चिरा पर्याछ, हेरायो मुटुमा चिरा पर्याछ, त्यसै कहाँ रुन्थेर पिरा पर्याछ, कसो गरी हाँसु पिरा पर्याछ, कसो गरी बाँचु पिरा पर्याछ, दुई अक्षरको मायाले गर्नु गर्याछ। मम्मीले जुन मेलापात गरेर मलाई एउटा गाउने एउटा बाटोमा मिलेको हुन्थ्यो, आज उहाँ हुनुमा पढ्नु धेरै सम्झेको छु, किनकि सानो फ्यामिली गरिब फ्यामिलीबाट आज म स्थानमा छु। मलाई सपोर्ट गर्ने फ्यामिलीमा कोही पनि हुनुहुन्न, किनकि मेरो आर्थिक अवस्था पनि धेरै कमजोर छ। त्यो कारणले गर्दा पनि मलाई एकदमै म जुन सपना बोकेर हिँडिरहेको छु त्यो जुन सपना पुरा गर्नलाई मलाई धेरै गाह्रो भएको छ। सरी गरु भो परदेशी जिन्दगी, छोडको जिन्दगी। आमा शब्द भने शब्दले नै मलाई एकदम भावुक बनाउँछ, किनकि आमा नभएर हुनसक्छ, आमाको अभावमा आमाको अभावमा रहँदाको पीडा बेग्लै हुँदो रहेछ। सुख बढ्दा बढ्छ सुख दुःख बढ्दा, जिन्दगीका मोडहरूमा आउँछन् धेरै बाधा। सुख बढ्दा बढ्छ सुख दुःख बढ्दा आधा, जिन्दगीका मोडहरूमा आउँछन् धेरै बाधा। राति तरकारीको गाडीमा आएँ अनि त्यसमा पनि धेरै बाधाहरूसँग भयो र गाडीहरू बिग्रियो इत्यादि प्रब्लमहरू आए। लाग्छ कि मेरो जिन्दगीमा मात्रै यस्तो पीडा हुँदो रहेछ भने त्यति बेला मलाई महसुस भयो। झरी पर्ला याद आउला सँगै रुजेको, झरी पर्ला याद आउला सँगै रुजेको, छोटो छ जिन्दगी फोटो खिचेर राख, छोटो छ जिन्दगी फोटो खिचेर राख, छिट्टै फर्किआउँछु म, छिट्टै फर्किआउँछु म, मुटु खिचेर राख। डेली अनलाइन मिडिया तपाईँको हरेक पलको साथी। स्वागत छ तपाईँलाई, धन्यवाद तपाईँलाई, विशेष गरी अनि बाजुरा टिभीलाई। अहिले काठमाडौँमा आउनु भएको छ, के को सिलसिलामा? खास म तपाईँसँग विशेष गरी तपाईँलाई भेट्न आएको र यसमा तपाईँहरूलाई एउटा मेरो प्रतिभालाई तपाईँले एउटा सबैको सामु पुऱ्याइदिनुहुन्छ भन्ने एउटा ठुलो आशा लिएर म यहाँ आएको छु। पक्कै पनि तपाईँसँग कला छ, त्यसलाई अगाडि बढाउनको लागि हामीले सपोर्ट गर्नेछौँ, गरिरहेका छौँ। अहिले भने सुरुमै तपाईँको आवाजबाट एउटा गीत सुन्छौँ, त्यसपछि कुराकानी गर्न आउँछु। हुन्छ, म एलिना चौहानले गीत गाउन चाहन्छु, मलाई यो गीतबाट सम्मान गर्दै र कहीँ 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 कतै गल्ती भयो भने हृदयदेखि माफ गरिदिनु होला। झरी पर्ला याद आउला सँगै रुजेको, झरी पर्ला याद आउला सँगै रुजेको, बाटोहरू भेटिएला सँगै डुलेको, अब जाने नै त हौ तिमी हतार पनि नगरिदेऊ, कहीँ गल्ती भयो होला कहाँ भयो बुझ्नै सकिन। थ्याङ्क यू। निकै नै सुमधुर आवाजमा गीत गाइदिनुभयो, तपाईँलाई चिन्ने दर्शकले त चिनिसक्नु भएको छ, जसले चिन्नुभएको छैन नयाँ हुनुहुन्छ उहाँको लागि तपाईँले आफ्नो परिचय दिनुपर्दा। मेरो नाम चाहिँ अश्विन कुमार हो, म अल्छितामा बस्छु,
र म सामान्य एउटा जब गरेको छु र यसरी नै दिन चारहरू बितिरहेको छ। पक्कै पनि तपाईँ चितवनबाट काठमाडौँ आइपुग्नु भएको छ? हजुर। कहिले आइपुग्नु भयो काठमाडौँ? काठमाडौँ चाहिँ आज बिहान आएको अनि हिजो राति तरकारीको गाडीमा आयो अनि त्यसमा पनि धेरै बाधासनहरू भयो र गाडीहरू बिग्रियो इत्यादि प्रब्लमहरू आए। लाग्छ कि मेरो जिन्दगीमा मात्रै यस्तो पीडा हुँदो रहेछ भने त्यति बेला मलाई महसुस भयो। सङ्घर्षको सङ्घर्षको बाटोमा धेरै कुरा झेल्नु पर्दो रहेछ भन्ने कुरो, त्यो पनि एउटा हिजो रातभरि मैले धेरै कुरा सिक्ने मौका पाएँ। पक्कै पनि यो गीत सङ्गीतको यात्रामा निकै नै स्ट्रगल गरिराख्नु भएको छ तपाईँले। हजुर। त्यसैको लागि अहिले चितवनदेखि काठमाडौँमा यो लकडाउनको समय छ। हजुर। काठमाडौँ आइपुग्नु भएको छ तरकारीको गाडीमा लिफ्ट लिएर। हजुर। हामी आशा गर्दछौँ तपाईँको यात्रा सफल रहोस्। अनि काठमाडौँ आएर तपाईँले अहिलेको भाइरल गायिका जो यत्र तत्र भाइरल भइराख्नु भएको छ, सामाजिक सञ्जालहरूमा छाइराख्नु भएको छ, मेनुका परियार उहाँलाई भेटिसक्यो भन्नुभयो। हजुर। कस्तो रह्यो उहाँको चाहिँ उहाँसँग भेट्दा? एकदमै खुसी लाग्यो किनकि उहाँले स्वर एकदम धेरै मिठो रहेछ र उहाँले स्वर सुनाउनु भयो अनि उहाँसँग अरू धेरै कुराहरू भयो। उहाँले पनि मलाई एउटा चानस दिन्छु भन्नुभएको छ, उहाँसँग गाउँले एउटा वातावरण बनाइदिनु भन्नुभएको छ। उहाँको लागि उहाँलाई पनि हृदय देख्ने सम्मान गर्दछु म र धन्यवाद पनि दिन चाहन्छु। स्पेसल्ली तपाईँ उहाँलाई भेट्नकै लागि आउनुभएको हो अथवा सरप्राइजमा पाउनुभएको हो? उहाँलाई भेट्न भन्नाले नै खास उहाँसँग अचानक भेट भयो किनकि त्यो सायद मलाई भगवान्ले मिलाइदिएको हुनसक्छ उहाँसँग भेट हुनलाई। अचानक उहाँसँग भेट हुन्छ भनेर सोचेको थिइनँ, तर भेट्ने इच्छा चाहिँ धेरै थियो, चाहना थियो, तर त्यसरी भेट हुन्छ भन्ने चाहिँ मैले सोचेको चाहिँ थिइनँ। मेनुको परिवारलाई भेट्नुभयो, प्रत्यक्ष देख्नुभयो तपाईँले, उहाँको सबैभन्दा मन परेको कुरा चाहिँ के? सबैसँग समान व्यवहार गर्ने अनि अलिक फ्रान्सिलो टाइपको, सबैसँग हाँस्ने बोल्ने अनि मनको कुराहरू धेरै सेयर गर्ने, छोटो समयमा पनि धेरै कुराहरू जान्ने एउटा मौका पाइँदो रहेछ उहाँसँग चाहिँ। त्यस्तो लाग्यो मलाई चाहिँ, राम्रो एकदम मिल्ने साथी छोटो समयमा पनि। मेनुको परिवारले गाएको गीतहरू तपाईँ सुन्नुभएको छ होला, कुनै याद छ है? हजुर, उहाँले अन्जु पन्तको गीत गाउनुभएको थियो तर उहाँले गाएको गीत त मलाई खासै याद भएन, तर उहाँले धेरै मिठो गाउनुभयो त्यो गीत चाहिँ। त्यो गीत गुनगुनाउन त्यो गीत उहाँले अलि नसुनेको गीत गाउनुभएको थियो तर मैले खासै त्यो याद भएन। तपाईँले सुन्नुभएको? हजुर। तर मिठो मिठो चाहिँ गाउनुभएको थियो, उहाँको स्वरलाई चाहिँ म धेरै सम्मान गर्छु। पक्कै पनि यति बेला पुनः अर्को एउटा आवाजमा तपाईँको आवाजमा एउटा गीत सुन्छ अन्य कुरालाई आउनुहुन्छ। सुख बढ्दा बढ्छ सुख दुख बढ्दा, जिन्दगीका मोडहरूमा आउँछन् धेरै बाधा। सुख बढ्दा बढ्छ सुख दुख बढ्दा आधा, जिन्दगीका मोडहरूमा आउँछन् धेरै बाधा। मलाई केही चिन्ता छैन न त केही डर, तिम्रै सासले धड्किन्छ यो मुटु हरेक पल, आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट। पक्कै पनि निकै नै सुमधुर आवाज रहेको छ। तपाईँले एल्बम पनि निकालिसक्नु भएको छैन? हजुर, एल्बम निकालिसक्यो तर त्यो एल्बममा चाहिँ कता कता किन मिल्यो किन मिल्यो यस्तो भयो र त्यसमा अलिकति किन मिल्यो यस्तो भयो र खासै त्यसबाट राम्रो रिस्पोन्स आएन। त्यो सायद हुनसक्छ ममा धेरै कमजोरी थियो होला मेरो सङ्घर्षको जिन्दगीमा, ममा धेरै कमजोरी हुन कारणले गर्दा त्यो गीत नजाने हुनसक्छ मलाई चाहिँ लाग्छ त्यस्तो। ठ्याक्क भनिदिनुहोस् तपाईँले यो म्युजिक क्षेत्रमा सङ्गीत क्षेत्रमा सङ्घर्ष गर्न लागेको कति भयो? मैले सङ्घर्ष गर्न लागेको चाहिँ 10 वर्ष भयो किनकि म आफूमा त्यो खुबी थिएन होला र सायद साथीहरूले सपोर्ट गर्नु भएन र म आफूले म कहिले पनि हार खाइनँ, यो मेरो स्वरलाई म एक दिन राम्रो बनाउँछु भन्ने म एकदम लागि पऱ्यो र आजसम्म यतिको हल्का सुनिल लाइकको स्वर बनाएको छ, सबैले मन पराउनुहुन्छ आज भोलि चाहिँ। जुन त्यो सुरुवाती दिनहरूमा तपाईँले गुनगुनाइ राख्ने गीतहरू याद छ कि? याद छ मलाई, सुरु सुरुमा दिनहरूमा गान गाउने गीतहरू किशोर तिवारको गीत हो
उहाँलाई म एकदम हृदयदेखि सम्मान गर्न चाहन्छु। उहाँको गीतले गर्दा नै आज म आज यो स्थानमा अश्विन कुमार भनेर एउटा गाउने मान्छे भनेर चिन्नुभएको छ सम्पूर्णले। उहाँको गीत गुनगुनाउन चाहन्छु। मुटु मेरो चोडेर लगिदियो तिमीले, मुटु मेरो चोडेर लगिदियो तिमीले, हृदय फुरेर गयो तिमीले, हृदय फुरेर गयो तिमीले, कुनेक रोग लाग्यो मलाई तिमीबाट टाढा हुने, कुनेक रोग लाग्यो मलाई तिमीबाट टाढा हुने, असबिन भयो असीमा, असबिन भयो असीमा। थ्याङ्क यू। पक्कै पनि निकै नै सुमधुर आवाज छ तपाईँको। मैले पहिला पनि भनेको थिएँ तपाईँलाई स्ट्रगल गर्दै हुनुहुन्छ यस क्षेत्रमा, अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ। अहिले भने तपाईँको पारिवारिक पृष्ठभूमिलाई थोरै चल्नु छ है, तपाईँको परिवारमा को को हुनुहुन्छ? पारिवारिकमा मम्मी बित्नुभएको चाहिँ धेरै भएको छैन, किनकि मम्मीले पनि मलाई एउटा गायक बनाउने सपना देख्दा देख्दै उहाँ बित्नु र मलाई एकदमै आज मलाई एकदम दुःख लाग्छ। उहाँले मेरो जुन आज यो स्थानमा छु उहाँले देख्न पाउनु भएन, र जिन्दगीमा मम्मीले जुन मेलापात गरेर मलाई एउटा गाउने एउटा बाटोमा मिलाइदिनुहुन्थ्यो, आज उहाँ हुनुहुन्न म धेरै सम्झेको छु, किनकि सानो फ्यामिली गरिब फ्यामिलीबाट आज म स्थानमा छु। मलाई सपोर्ट गर्ने फ्यामिलीमा कोही पनि हुनुहुन्न, किनकि मेरो आर्थिक अवस्था पनि धेरै कमजोर छ, त्यो कारणले गर्दा पनि मलाई एकदमै म जुन सपना बोकेर हिँडिरहेको छु त्यो जुन सपना पुरा गर्नलाई मलाई धेरै गाह्रो भएको छ, किनकि मेरो सपोर्ट गर्ने मेरो आर्थिक अवस्था कमजोर हुनुको कारण नै हो, किनकि म आफूमा पनि त्यो भएको छैन कि मसँग त्यो पैसा कमाउने माध्यम अझै बनेको छैन, किनकि म लक्ष्यमा अझै फोकस छु, त्यही भएर धेरै गाह्रो छ जिन्दगीमा लक्ष्यसम्म पुग्नलाई चाहिँ। कहिलेकाहीँ लाग्छ मम्मी अहिले साथमै भइदिएको भए म अहिले अलि अगाडि नै पुगिसक्थेँ, धेरै सपोर्ट हुन्थ्यो उहाँबाट भन्ने लाग्छ। त्यस्तो मम्मी भएको भए सायद अझै धेरै खुसीहरू मिल्थ्यो, दुःखमा पनि उहाँले मलाई यस्तो गर्नुपर्छ बाबु यस्तो गर्नुपर्छ भनेर साथ दिनुहुन्थ्यो, दुःखैमा पनि मलाई खुसी मिल्थ्यो, उहाँ नहुँदा धेरै कुराको अभाव महसुस भएको छ मलाई। कहिलेकाहीँ मम्मीलाई सम्झिएर तपाईँले कुनै गीत गुनगुनाउने गर्नुभएको छ? मम्मीलाई सम्झेर त धेरै गीत गाउँछु मैले, उहाँलाई सम्झेर हरेक गीतमा उहाँलाई नै सम्झेको हुन्छ, किनकि उहाँले हरेक गीतमा एउटा गाउनु पर्छ ए बाबु भनेर उहाँले मलाई सधैँ मलाई झकझकाइरहनुहुन्थ्यो, र त एक दिन लक्ष्यमा पुग्छस् भनेर आज जुन अवस्थामा छस् त्यो अवस्थाले गर्दा त आज धेरै तेरो सपनाहरू अधुरो भएको छ, कुनै न कुनै दिन तेरो सहयोगी हातहरू तेरो सामु आउनेछ, त्यो दिन त धेरै सफल हुनेछस् भन्नुहुन्थ्यो। यति बेला मम्मीलाई नै सम्झेर, मम्मी त हुनुहुन्न तर पनि मम्मीलाई नै डेडिकेट गर्दै एउटा गीत गुनगुनाउनु पऱ्यो भने कुन चाहिँ गीत? म चाहिँ बुद्ध लामाको गीत गाउन चाहन्छु, जानी नजानी भए पनि, र यसलाई कहीँ कतै गल्ती भयो भने त्यसलाई स्वीकारिदिनु होला सम्पूर्णले। सरी गरु भो परदेशी जिन्दगी, सरी गरु भो बिछोडको जिन्दगी, घर मेरो कोसी पारी छोडियाको धेरै भो, हो घर मेरो कोसी पारी छ
छोडियाको धेरै भो धन कमाउने आशै आसमा आधा उमेर यतिको सधैँ प्यारो हुन्छन् प्यारो छ कुनै कुनै गीतहरू सुन्दा लाग्छ होला यो मेरै लागि लेखेको हो नि कस्तो लाग्छ मलाई आमा शब्द भन्ने कुरा आमा शब्द भन्ने शब्दले नै मलाई एकदम भावुक बनाउँछ किनकि आमा नभएर हुनसक्छ आमाको अभावमा आमाको अभावमा रहँदाको पीडा बेग्लै हुँदो रहेछ किनकि आमाको जुन माया साथ सपोर्ट जो कोहीबाट नमिल्दो रहेछ किनकि आमा आमालाई गुमाएपछि थाहा भयो यही कुराहरू चाहिँ तपाईँ आफै पनि शब्दहरू लेख्नुहुन्छ हजुर मैले आफ्नो शब्द लेख्छु तर मेरो शब्दहरू चाहिँ त्यति राम्रो आफूले लेखेँ जस्तो लाग्दैन तर लेख्न चाहिँ धेरै लेखेको छु शब्द लेख्नुमा कस्तो लाग्छ आफ्नै जीवनमा मेल खाएका शब्दहरू अथवा कुनै काल्पनिक जसरी कस्तो तरिकाले निकाल्नुहुन्छ आफ्नै त्यही दुःख पीडाहरू अनि जीवनमा घटेका घटनाहरू आएको उत्तर प्रडाव जिन्दगीमा यस्तो यस्तो कुराहरू दिमाग पाउँछ तपाईँले गीतहरू रेकर्ड गराइसक्नु भएको छ त्योमध्येमा सबैभन्दा मनपर्ने तपाईँ आफैले आवाज दिएको गीतहरूमध्येमा पनि एकदमै मनपर्ने गीत चाहिँ कुन मलाई आफूले एकदमै मनपर्ने गीत चाहिँ मेरो आफ्नै शब्द सङ्गीत हो त्यो गीत चाहिँ A1 स्टुडियोमा रेकर्ड भएको छ फाइनल गीत चाहिँ आएको छैन त्यो गीत चाहिँ लिन चाहन्छु मेरो जस्तो मन तिम्रो भइदिए मैले जस्तो चोखो माया तिमीले गरिदिए मेरो जस्तो मन तिम्रो भइदिए मैले जस्तो चोखो माया तिमीले गरिदिए संसारको भाग्य मानी आफूलाई ठान्थे आफूलाई ठान्थे मेरो जस्तो मन तिम्रो भइदिए धन्यवाद त्यही पनि निकै नै राम्रो छ शब्द पनि तपाईँ आफैकै भन्नु हजुर आफ्नो शब्द त्यही पनि हामीले अब पछाडिका दिनहरूमा भविष्यमा अश्विन कुमारलाई कस्तो अवस्थामा देख्न सक्छौँ अब आउने दिनहरूमा खासै नै जिन्दगीको सङ्घर्षको जिन्दगीमा आज यो पीडामा छु धेरै सङ्घर्ष गरिरहेको छु धेरै दुःख छ जिन्दगीमा सङ्घर्ष गर्नलाई गाह्रो छ किनकि आर्थिक अवस्था कमजोर भएपछि हरेक कुरामा बाधाहरूसँग त आउने नै भयो तर पनि साथ सपोर्ट गर्ने मेरो दर्शक दिनहरूले साथ सपोर्ट गर्नुभयो भने भविष्यको दिनहरूमा अवश्य राम्रो ठाउँमा देख्न पाउनुहुनेछ तपाईँहरूले पक्कै पनि नयाँ एल्बमको तयारीमा हुनुहुन्छ या हजुर आउँछ बजारमा कहिले आउँदैछ तपाईँको नयाँ नयाँ एल्बम त आउँदैछ तर पनि त्यही त भने सबै कुराहरू जुटाउनलाई गाह्रो छ किनकि जहाँ गए पनि पैसा नै खोज्छ भिडियो बनाएर वा मिडियामा ल्याउनु पनि गाह्रो छ किनकि त्यो मिडियामा ल्याएर भन्दाखेरि आफूसँग त्यो अनुसार आर्थिक अवस्था छैन त्यही भएर त्यही कुराहरूले गर्दाखेरि अलिकति गाह्रो भएको छ पक्कै पनि मान्छेहरूको हरेक इच्छा अनि चाहनाहरू हुन्छन् हरेक इच्छा चाहनाहरू पुरा गर्न सम्भव छैन हजुर तै पनि स्ट्रगल गर्न छोड्नु हुँदैन निरन्तर लागि पर्नुहोस् तपाईँको जुन इच्छा चाहना केही मात्रामा भए पनि पुरा हुनेछन् पुरा होस् हाम्रो सिनेमामा पनि छ तपाईँलाई सबैभन्दा मनपर्ने लेडिज सिङ्गर को लाग्छ योसँग सहकार्य गर्न पाएँ भन्ने केही छ तपाईँको लागि मलाई त एकदमै मनपर्ने भनेको अहिले अस्मिता अधिकारी हो उहाँको जुन भोइस टोनहरू एकदमै राम्रो लाग्छ तर नि असम्भव त छ भने उहाँसँग गाउनलाई किनकि त्यो माध्यम छैन उहाँसँग भेट हुनलाई भविष्यमा उहाँसँग भेट भयो भने यदि बाइचान्स कसैको सहयोगद्वारा उहाँसँग मिल्यो भने अवश्य उहाँसँग भेट भएर राम्रो गीत गाउने एउटा मौका पायो भने आफूलाई एकदम भाग्यमानी महसुस गर्दछु उहाँको कुनै गीत गुनगुनाइदिनुहोस् न
उहाँको गीत अहिले जुन अर्जुन पौडेलको सङ्गीतमा रहेको छ त्यो गीत सुनाउन चाहन्छु, थोरै सुनाउन चाहन्छु, त्यति प्रिपेयर त छैन तर पनि उहाँलाई एउटा सम्मान गर्दै गाउन चाहन्छु। सजाउ मलाई आँख लाउने धेरै धेरै छन् यहाँ, आँखमा सजाउ मलाई आँख लाउने यहाँ, मुटुमा बसाउ मलाई आँख लाउने धेरै धेरै सुन्या। थ्याङ्क यू। पक्कै पनि सबैलाई मन्त्रमुग्ध बनाउने तपाईँको यो स्वर छ, पछाडि यो दिनमा निकै नै अगाडि बढेको देख्न पाइयोस्। अहिले भने हामी अन्तिम अन्तिमतिर छौँ, अन्तिममा हाम्रो भिडियो हेरेर बस्नुहुने दर्शक महानुभावलाई साथसाथै तपाईँलाई भन्न मन लागेको कुराहरू मैले सुन्न छुटाएको कुराहरू केही छन् भन्नुहोस्। मेरो सम्पूर्णलाई दर्शकवृन्दलाई नमस्ते, किनकि तपाईँहरूको साथ र सबै पाएँ भने अझै यो दिन आजको यो दिनमा छु, आज यहाँ छु, भोलिको दिनहरूमा तपाईँहरूको साथ र सपोर्ट भयो भने भोलि अझै योभन्दा धेरै माथिल्लो खुड्की ल्याउनु देख्न पाउनुहुनेछ। प्लिज मलाई साथ सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला, तपाईँहरूको सहयोगको धेरै अपेक्षा राखेको छु र तपाईँहरूको सहयोग र साथको सपोर्ट कहिले म भुल्ने छैन र सधैँ माया गर्नेछु तपाईँहरूलाई, तपाईँहरूको मायालाई हृदयमा राख्नेछु, सम्मान गर्नेछु। अन्तिममा तपाईँलाई एकदम मनपर्ने गीत सुन्छौँ अनि गीत आउँछ। म चाहिँ अन्तिममा बादल थापाको गीत गाउन चाहन्छु, उहाँको गीत एकदम मलाई मनपर्छ र त्यो गीतलाई म सम्मान गर्न चाहन्छु शब्द सङ्गीतलाई र उहाँको स्वरलाई। हेर यो मुटुमा छिरा पर्या छ, हेर यो मुटुमा चिरा पर्या छ, त्यसै कहाँ रुन्थे र पिरा पर्या छ, कसो गरी हाँसु पिरा पर्या छ, कसो गरी बाँचु पिरा पर्या छ, दुया छेको मायाले गर्नु गर्या छ, कहिले हँसायो मायाले कहिले रुवायो। धन्यवाद। छोटो छ जिन्दगी फोटो खिचेर राख, छोटो छ जिन्दगी फोटो खिचेर राख, छिट्टै फर्किआउँछु म, छिट्टै फर्किआउँछु म, मुटु खिचेर राख, छोटो छ जिन्दगी फोटो खिचेर राख।